दर्शकवृन्द तपाईलाई फेरि स्वागत छ मर्निंग मिक्स हेरिरहनु भएको छ एनटीभी कोहलपुरको प्रभातकालीन प्रस्तुति अब हामी मर्निंग मिक्स अन्तर्गतको अर्को एउटा सेगमेन्टमा प्रवेश गर्दै छौं जसलाई हामीले टी टक नाम दिएका छौं र यो सेगमेन्टमा हामी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनु भएका व्यक्तित्वहरूसँग संवाद गर्छौं विभिन्न विषयमा कुराकानी गर्छौं आजको विषय शिक्षा क्षेत्रको अब पछिल्लो पटक थलिएको शिक्षा क्षेत्र भनिएको छ कोभिडका कारणले गर्दा विद्यालयहरू बन्द भएपछि त्यसको विद्यार्थीमा परेको प्रभाव र स्थानीय सरकारका तर्फबाट त्यो प्रभावलाई न्यूनीकरण गर्नका लागि आगामी आर्थिक वर्षका लागि भनौँ अहिलेको यो चालु आर्थिक वर्षका लागि चाहिँ कस्ता खालका योजनाहरूमा केन्द्रित रहेर कार्यक्रम अगाडि बढ्दैछन् यो खास गरी कोहलपुर नगरपालिकाको विषय चाहिँ आजको हाम्रो छलफलको विषय छ र हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लुम्बिनी प्रदेशका सदस्य एवं कोहलपुर नगरपालिकाका नगर प्रमुखको सचिवालय समेत हेरिरहनु भएको छ हेमकुमार रावत म स्वागत गर्छु सबैभन्दा सुरुमा उहाँलाई त्यसपछि थप विषयमा हामी चर्चा गर्नेछौँ स्वागत छ सर धन्यवाद नमस्ते आराम हुनुहुन्छ आरामै छ गजबको हँसिलो मुहार लगभग सेवा अवधिमा पेन्सन खाने भ्याइसकेको समय होइन अनि फेरि विद्यालयबाट त्यहीँबाट सुरु गरौँ जस्तो विद्यालयमा पढाउनु पर्ने मान्छे अहिले फेरि नगरपालिकामा चाहिँ तपाईँ लामो समयदेखि काजमा बसिराख्नु भएको छ कसैले गुनासो गरेको छैन यो म सम्बन्धित क्षेत्रमै भन्नुपर्छ किनभने शिक्षा शाखा र शिक्षा विद्यालयहरू एउटै हो सुरुमा सङ्घीय सरकारले संरचना सङ्घीय सरकारको संरचनाअनुसार स्थानीय तहमा जुन अधिकारहरू प्रत्यावजन भयो जस्तै शिक्षाको शाखाहरूको रूपमा नगर शिक्षा युवा तथा खेलकुद शाखा भनेर चाहिँ गठन भयो त्यति बेला चाहिँ कार्यालयहरू स्थापना हुँदा कर्मचारीको अभाव भयो त्यहाँ एकजना विनी एकजना कर्म कार्यालय प्रमुख मात्रै रहँदा त्यहाँको काम कारवाही नगरपालिकाभित्रका शिक्षकहरूलाई तलब निकासा निर्माणका कार्यहरू विभिन्न अनुगमनका कार्यहरू सम्पन्न गर्नको निम्ति कर्मचारीको अभाव भएको हुँदा अर्को व्यवस्था लागि भन्ने हो कि कस्तो थियो खास अर्को भन्नाले अर्को व्यवस्था नहुन्जेलसम्म कर्मचारी परिपूर्ति जस्तै कर्मचारी परिपूर्ति भयो अहिले चार पाँचजना हुनुहुन्छ त्यसपछि हामी रिटर्न भयौँ विद्यालयमा रिटर्न भयो त्यसपछि फेरि नगरपालिकामा नगर प्रमुखको सचिवालयमा हामीले पहिला राजनीतिक नियुक्ति भनौँ अथवा चाहिँ नगर प्रमुखले केही व्यक्तिहरू राख्नु भएको थियो त्यो चाहिँ विवाद भयो देशैभरिको समस्यालाई विवाद भएपछि सङ्घीय सरकारले र अख्तियारले कर्मचारीबाटै व्यवस्थापन गर्नुहोस् सचिवालय हेर्ने मान्छे भनेको हुँदा म कर्मचारीकै रूपमा हो विद्यालयमा एक शिक्षक भए पनि नगर प्रमुखको सचिवालयमा कर्मचारीको रूपमै नै कार्यरत छु जस्तो कि विद्यार्थीहरू यो लकडाउनका कारणले गर्दा विद्यालय बन्द भयो पढ्न बिर्सिए भन्ने खालको अभिभावकमा चिन्ता छ नि तपाईँलाई अब फेरि त्यही पेसामा फर्किनु पऱ्यो भने कति गाह्रो हुन्छ सकिन्छ अभ्यासले अलि होइन मान्छे चाहिँ जसरी तिन चार वर्षसम्म यसरी अध्ययन अध्यापन हुँदा बाहिर गाह्रो हुन्छ त्यो चाहिँ अलिकता केही दिनलाई होला नत्र चाहिँ आफ्नो पेसा नै त्यही हो सहजै दुई चार दिनपछि त आफ्नो ट्र्याकमा आउन सकिन्छ अब तपाईँ अब मेयरको सचिवालयको पनि जिम्मेवारी तपाईँलाई भइरहेको हुँदा आज खास गरी हामी कोहलपुर नगरपालिकाभित्र नगरले शिक्षा क्षेत्रलाई कसरी हेरिराखेको छ भनौँ न अहिले चाहिँ कोभिडका कारणले गर्दा मैले अघि आरम्भमा पनि भने विद्यालयहरू बन्द भएपछि अझ खास गरी निजी विद्यालयहरू त भाडा तिर्न नसक्ने अथवा शिक्षकहरू चाहिँ बेखर्ची बनेको अवस्था थियो सामुदायिक विद्यालय र संस्थागत विद्यालय बिचको एउटा शैक्षिक गुणस्तरको खाडल पनि छ एउटा भनिन्छ कसरी चाहिँ हेरेको छ नगरपालिकाले नगर प्रमुखमा नयाँ मतलब अहिले नगरपालिका भएपछि नगर प्रमुख निर्वाचनपछि उहाँले यो नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्ने क्रममा विद्यालयहरूमा नगर शिक्षक अनुदानहरू एक विद्यालय एक प्राविधिक एउटा विद्यालयमा जुन जस्तै ज्ञानज्योति मावि चपरगौडीमा सिभिल इन्जिनियर छ भने त्रिभुवन माविमा आइटीको छ लक्ष्मी माविमा चाहिँ कृषिसँग सम्बन्धित छ त्यस्तै प्रत्येक माध्यमिक विद्यालयले एउटा प्राविधिक धार चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने उहाँको मान्यता अनुसार अपुग शिक्षकहरू नगरपालिकामा अहिले तपाईँको मावि लेभलमा 18 जना आधारभूत तह निमावि लेभल भन्छ आधारभूत तह भन्छ निमाविमा चाहिँ 10 जना र प्राविमा 2 जना नगर अनुदानबाट अपुग शिक्षकहरू त्यति पर्याप्त त होइन तैपनि अपुग शिक्षकहरू चाहिँ नगरपालिकाले आर्थिक भार बिहोरेको अवस्था छ त्यसै गरेर विद्यालयमा कम्प्युटर नभएको ठाउँहरूमा आधारभूत विद्यालयहरू प्राविहरूमा अहिलेको आइटीको जमानामा नभएको बेलामा नगरपालिकाले आफ्नो कार्ययोजनाअनुसार प्रावि स्तरमा 1-5 चलेकालाई ल्यापटप विद्यालयको प्रयोजनको लागि
एकदेखि आठ चलेकालाई कम्प्युटर सेट प्रिन्टर सहित प्रदान गरेको छ यस्तै विभिन्न कार्यक्रमहरू तालिम दिने अनि गएर चाहिँ विद्यार्थीहरूलाई शैक्षिक सामग्री विविध गरेर अहिलेकै पनि यो बजेट यो आर्थिक वर्षको बजेटमा 3,33,96,000 चाहिँ विनियोजन गरेको छ आन्तरिक स्रोतबाट ओके ओके 3 करोड त्यो पैसा चाहिँ के केमा खर्च गर्न मिल्ने त्यही शिक्षक मात्रै हो अथवा हैन त्यही मैले भने नि जस्तै नेपाल सरकारले प्राविधिक स्तर अथवा आधारभूत तह निशुल्क भने तापनि विद्यालयका संरचनाहरू भवनहरू शिक्षकको अभाव अहिले यही नगरपालिकामा मात्रै मैले 2076 को नेपाल सरकारले संघीय सरकारले निकालेको डाटा अनुसार निमामीमा 74 जना अपुग शिक्षक र माभीमा 68 जना अपुग शिक्षक हाम्रो नगरपालिका मात्रै देखिन्छ भन्न खोजेको विषयगत शिक्षकहरू अझै पनि पर्याप्त रूपमा हुनुहुन्न हामी गुणस्तर खोज्छौँ तर सरकारले चाहिँ शिक्षकहरू परिपूर्ति गर्न सकेको छैन केही राहतको नाममा केही वर्ष 10 वर्ष अगाडि चाहिँ राहतको नाममा चाहिँ दिने गरेको थियो तर त्यो पनि पर्याप्त छैन उहाँहरू राहतको नाममा शिक्षक विभिन्न नामले चाहिँ परिचित छन् थाई र अस्थायी हुनुपर्ने थाईको रूपमा लगभग अब अस्थायीको रूपमा हुनुहुन्न आयोगहरू गठन भइरहेछ थाईको विज्ञापन गरेर सरकारले परिपूर्ति गरेको अवस्थामा अर्को एउटा राहत भन्ने चाहिँ शब्दले चाहिँ शिक्षकहरूलाई विचलित गराएको छ पर्याप्त शिक्षकहरू हुनुहुन्न त्यसले गर्दा फेरि गुणस्तरमा अलिकता फरक नै पर्छ अब 1-8 चाहिँ नगरपालिकाले 75 सालमा घोषणा गरेको छ 1-8 एक कक्षादेखि 8 कक्षासम्म 1 रुपियाँ पनि फिस लिन पाइँदैन आधारभूत तहलाई 1 रुपियाँ लिन पाइँदैन त्यस बापत नगरपालिकाले विद्यार्थी सङ्ख्या हेरेर विद्यालयमा विद्युत पानी मर्मत मसलन्द र प्रति विद्यार्थी शिक्षकलाई चाहिँ अथवा प्रति विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक कतिजना आवश्यकता हुन्छ त्यो बराबरको बजेट नगरपालिकाले दिने गरेको हुन्छ तपाईँ त अब शिक्षक सङ्घ एउटा सङ्गठनको नेता पनि हुनुभयो प्रदेशको सदस्य पनि हुनुभयो प्रदेश सदस्य तपाईँले चाहिँ अब शिक्षकहरूका समस्या लिएर तपाईँसम्म आउनेहरू पनि हुनुहुन्छ होला कोही विद्यालयको समस्या पनि लिएर आउनुहुन्छ होला तर एउटा आरोप चाहिँ के लाग्छ भने नगरको बजेटमा विद्यालयको समान पहुँच चाहिँ पुग्दैन राजनीतिक पूर्वाग्रह कहीँ न कहीँ देखिन्छ भन्ने आरोप पनि लाग्छ तपाईँका कस्तो छ त्यो एकदमै गलत हो किन भन्दा हामीले जस्तै म अहिले नगरपालिकामा बसेर हामीले एउटा दरबन्दी मिलान गऱ्यौँ यद्यपि म एउटा अहिले जोडिँदै जाँदा शिक्षक सङ्गठनको प्रदेश सदस्य हो मेरो हाम्रो चाहिँ यो सङ्गठनका साथीहरू कम हुनुहुन्छ सङ्घको साथीहरू बढी हुनुहुन्छ राजनीतिक दुईवटा ध्रुवीकरण हो तर पनि हामीहरूले के गर्यौँ भन्दाखेरि त नीति नियम बनाइसकेपछि नीति नियमलाई टेकेर त्यो परिपूर्ति गर्नुपर्छ अथवा नीति नियम लागू हुनुपर्छ त्यसमा चाहिँ हामीले राजनीतिक कहिले पनि हेरिएन नगर प्रमुखज्यूले पनि एउटा माविमा मावि चलेको छ भने प्राविको शिक्षक अयोग्य भन्न खोजेको होइन तर पनि प्राविको शिक्षक हुनुहुन्छ भने त्यहाँ एउटा माविको दरबन्दी पठाएर माविको थाई शिक्षक पठाएर त्यो विद्यालयको प्रयोग गराउनुपर्छ भन्ने उहाँले नीतिअनुसार दरबन्दी मिलान गऱ्यौँ त्यसमा कुनै पनि राजनीतिक पूर्वाग्रह छैन जस्तो वितरणका सवालमा मैले भनेको जस्तो बजेट आयो होइन अब तपाईँले त्यहाँ अघि बजेटको झन्डै फेरिस्ता नै जब के कार्यक्रम लागू हुँदैछ भन्ने एउटा पेपर नै ल्याएर आउनु भएको छ त्यसमा चाहिँ विद्यालयको पहुँच चाहिँ नगर प्रमुखसँग राम्रो भएको खण्डमा चाहिँ अलि धेरै बजेट आउने अथवा अलि सुविधा बढी पाउने नभएको भएपछि अलि पछाडितिर क्रमबद्धताका हिसाबले पनि पछाडितिरबाट नाम सुरु हुने खालको स्थिति छ कि छैन भने छैन छैन एकदमै म यसमा ढुक्क किन छु भन्दा म विगत 3 वर्ष जति नगर शिक्षा शाखामा बसेँ 1 वर्ष जति लगभग अहिले नगरपालिकामा नगर प्रमुखको स्वकीय सचिवको हैसियतले कार्यरत छु तर यो विषयमा चाहिँ कहिल्यै भएन विद्यालयले आफूलाई आवश्यकता भएको विषयवस्तु माग गर्छ र त्यसको आधारमा बजेटले सम्बोधन गर्न सक्छ कि सक्दैन पर्याप्त छ कि छैन त्यो अनुसार सम्बोधन हुन्छ निष्पक्ष रूपमा छ कुनै पनि त्यस्तो भेदभाव चाहिँ मैले अहिले देखेको छु कि अब कोभिडको प्रभावलाई न्यूनीकरणका लागि कस्ता कार्यक्रमहरू सुरु हुँदैछन् शिक्षा क्षेत्रसँग सम्बन्धित विषयमा यतातिर कोभिडको प्रभावलाई यसले सबैभन्दा ठुलो अहिले यो 2 वर्ष हाम्रो जुन कोभिड-19 प्रभाव पार्यो यसले सबैभन्दा ठुलो क्षति भनेको विद्यालय क्षेत्र शैक्षिक क्षेत्रमा पारेको छ अहिले पनि प्रत्यक्ष रूपमा भौतिक रूपमा चाहिँ उपस्थित हुने सम्भावना छैन खास गरेर त अझ बाँकी जिल्लाको डाटा तथ्याङ्क हेर्दाखेरि कोहलपुर नगरपालिका बढी प्रभावित भएको देखिन्छ त्यसले गर्दा विद्यालयमा एकदम प्रेसर त आइरहेको छ हामी प्रत्यक्ष सञ्चालन गर्छौँ प्रत्यक्ष सञ्चालन गर्दा भोलि त्यसमा आउने जोखिम भोलि प्रभाव फैलियो भने त्यसको जिम्मेदार को विद्यालय लिने या नगरपालिकाले लिने त्यो ठेग्न गाह्रो हुन्छ त्यसकारण अहिले विद्यालय क्षेत्रमा निकै प्रभाव परेको स्पष्ट छ हामी सबै जानकार छौँ केही कार्यक्रमहरू यो वैकल्पिक शिक्षाको रूपमा
एउटा अनलाइन क्लास सञ्चालन गरेको छ मैले हिजो मात्रै 5-6 विद्यालयमा एउटा सर्वे अर्थात त्यो तथ्याङ्क लिएको थिएँ विद्यार्थी संख्या 65 छ यो अनलाइनमा 5 जना सहभागी छ 100 जना छ 40 जना छ यो प्रभावकारी देखिएन यो किन देखिएन भन्दा फेरि हाम्रो अब यसलाई मैले संस्थागत र सामुदायिक विद्यालय पनि अलिकति तुलना गरे संस्थागत विद्यालयमा लगभग आर्थिक अवस्थाले सम्पन्न अभिभावकहरूले चाहिँ आफ्नो बच्चाहरूलाई भर्ना गर्नुहुन्छ अलि आर्थिक निम्न आर्थिक स्थिति भएकाहरू सामुदायिक विद्यालयहरूमा सरकारी विद्यालयहरूमा आउनुहुन्छ उहाँहरूलाई अहिले यो कोभिडसँग जोड्दा मैले यो उहाँहरूको आर्थिक अवस्थाले कहाँनिर असर गऱ्यो भन्दा फेरि अहिलेको वैकल्पिक शिक्षामा असर प्रविधिको पहुँच सकेन उहाँहरूको उहाँ बिहानदेखि साँझसम्म मजदुरी गरेर बिहान साँझ छाक टार्ने व्यक्तिहरूले घरमा इन्टरनेट नेट जोड्न पर्यो पहिलो कुरा त उहाँहरू रोजगारीको बाटो सिर्जना हुनु पर्यो पहिलो त अझ त्यो भन्नुहुन्छ भने त अझ रोजगारी नै छैन बिचरा घर बसेर चाहिँ राहतको आशामा बस्नु भएको छ त्यस्तो घर परिवारले एउटा एन्ड्रोइड मोबाइल त्यो कम्तीमा पनि 12-15 हजारदेखि माथि चाहिँ 20 हजारसम्म 50 हजारसम्म पर्छन् त्यस्तो खालको मोबाइल आफ्नो छोराछोरीलाई उपलब्ध गराउन सक्नु पर्यो दोस्रो नेट जोड्न सक्नु पर्यो यी कारणहरूले गर्दा पनि अहिले चाहिँ एउटै घरमा चाहिँ 2-3 चाहिँ छोराछोरी छन् भने प्रत्येकलाई गिनिदिनु पर्यो एउटै समयमा कक्षा सञ्चालन भएको देखेँ मैले हिजो चाहिँ मैले एउटा सल्लाह दिइरहेको थिएँ तपाईँले एउटै मोबाइलले प्रयोग हुने गरी 8-10 एउटा टाइममा पढाइदिनुहोस् र अर्को टाइममा चाहिँ 4-5-6 पढाइदिनु भयो भने एउटै मोबाइल एउटा घर परिवारमा 2 छोराछोरी छन् भने उसले प्रयोग गर्न सक्छ त्यस कारण यो पनि मैले यो अनलाइन कक्षा पनि सक्सेस भएको देखिनँ यो किन भन्दा केही नभए पनि 75-80%ले प्रयोग गरेको भए कमसेकम प्रभावकारी रहेछ भनेर चित्त बुझाउने बाटो चाहिँ तर यो जम्मा कति देखियो भन्दाखेरि 5-10% चाहिँ मैले हिजो एजिओलमा हेर्दाखेरि समग्रमा डाटा मैले ल्याएको छु एजिओलमा हेर्दाखेरि 5-10% मात्रै चाहिँ गरेको देखियो 75 11 37 छ भने 20 60 14 क्लासहरूमा यसरी 10 चाहिँ डाटाहरू छन् यो चाहिँ प्रभावकारी देखिएन जस्तो अब अध्ययनको गुणस्तर सिकाइको गुणस्तर पनि खस्किराखेको छ भन्ने भनिन्छ विद्यालयलाई तपाईँहरूले त्यसरी फन्डिङ गरिरहँदा शिक्षकलाई तलब खुवाउनु त मिल्ला विद्यार्थीहरू जान पाइराखेका छैनन् तलब चाहिँ खाइराख्नु भएको छ शिक्षकहरूले यसो भन्दाखेरि फेरि उहाँहरूको पेसाप्रतिको अपमान चाहिँ होइन यद्यपि त्यो तलब खाइसकेपछि जस्तो चिकित्सकले 24 चाहिँ ड्युटी गर्न पर्ने प्रहरीले पनि 24 सडकमा उभिनुपर्ने शिक्षकले चाहिँ आफ्नो भूमिका यो कोभिडकै डरले चाहिँ बन्द भएर बस्नुपर्ने शिक्षकहरू विद्यालयमा उपस्थित हुनुहुन्छ अहिले पनि भौतिक रूपमै उपस्थित हुनुहुन्छ नानी यस्तो कुरा चाहिँ कस्तो भयो भने जस्तो शिक्षकको र चिकित्सकको तुलना त ठ्याक्कै अहिले यही विषयसँग सम्बन्धित नमिल्ला होइन तर उहाँहरूले चाहिँ कतिपय विद्यालयमा कस्तो पनि देखिएको छ भने टोल सिकाइ टोल पढाइ होइन टोल पढाइ टोल शिक्षाका कार्यक्रमहरू लागु भएको छन् उहाँहरू त्यहाँ जानुहुन्छ घर दैलोमै गएर चाहिँ त्यसरी चाहिँ सेवा दिइरहनु भएको छ कोहलपुरमा त्यो सम्भावना थिएन गर्नुभयो सरहरूले त्यो प्रयास पनि गर्नुभयो तर के भयो भन्दा टोल पढाइमा एउटा घरमा कसले बस्न दिने 10-15 जम्मा त गर्न पर्यो प्रत्येक घरमा गएर सिकाउनु त सकिएन त्यो पनि हामीले त्रिभुवन माइबमा चाहिँ मैले साथीहरूसँग सोद्धा र उहाँहरूले गर्नुभयो टोल टोलमा गएर पढाउँदा फेरि 10-15 विद्यार्थी त्यहाँ जम्मा गर्न पऱ्यो त्यो घरले बस्न दिनु पऱ्यो सुरुमा त कत्रो तनाव थियो कोभिड भनेपछि हामीले टोलमा एकजना नयाँ मान्छे आयो भने उसलाई बन्देज गर्ने अवस्था थियो कहाँबाट बाटो बन्द गर्नु बाटो बार लगाएर चाहिँ तगारो लगाएर बाटो समेत बन्द गरेको अवस्था थियो त्यसकारण त्यो टोल पढाइ पनि सक्सेस देखिएन त्यो शौचालय प्रयोग गर्ने कुराहरू ती विद्यार्थीहरू 10-12 उहाँको आँगनमा बस्ने कुराहरू उसले भनौँ न त्यो टोलले दिएन त्यो पनि सक्सेस देखिएन त्यसकारण अहिले पछिल्लो आवरमा आएको आइटीको प्रविधिअनुसार वैकल्पिक शिक्षा पनि सक्सेस देखिएन अबको बाटो चाहिँ के हुन सक्छ अबको बाटो चाहिँ जहाँसम्म आजको मैले एउटा त समाचार यहाँहरूलाई अझ बढी थाहा छ यो प्रभावित कम प्रभावित भएको ठाउँहरूमा चाहिँ विद्यालयहरू खोल्ने नीति चाहिँ सङ्घीय सरकारले चाहिँ तयार गरेको एउटा स्थानीय तहलाई जिम्मा अधिकार आफ्नो क्षेत्रमा हेर्दा फेरि स्थानीय तहले नै यो जिम्मा लिएर सञ्चालन गर्नुहोस् भन्ने जस्तो कार्यविधि तयार हुँदैछ भन्दा मैले आजको न्युजमा सुनेको थिएँ र खास गरेर कोहलपुरलाई हेर्दा फेरि त शिक्षकहरू विद्यालयमा उपस्थित हुनुहुन्छ प्रहले अथवा प्रशासनले लाए अराएको काम उहाँहरूले गर्नुभएको छ हिजै त्रिभुवन माइबमा मैले देखेको प्रत्येक कोठामा एकजना शिक्षक बस्नुभएको छ आफ्नो मोबाइल लिएर एउटा कोठाबाट घर घरमा भएका विद्यार्थीहरूलाई अनलाइनमा क्लास लिइरहनु भएको थियो 15-20 मैले चाहिँ प्रत्येक कोठामा सरहरूलाई देखेको थिएँ सरहरू उपस्थित हुनुहुन्छ तर कोहलपुरको हकमा के भयो भन्दा अब
तथ्याङ्क हेर्दा फेरि बाँके जिल्लामै मैले अघि भनिसके बाँके जिल्लामै सबैभन्दा बढी प्रभावित क्षेत्र कोहलपुर मानिएको अहिले पछिल्लो समय त्यसकारण बढी छ त्यसकारण नगरपालिकाले पनि प्रत्यक्ष र भौतिक रूपमै स्कुल चलाउनुस् भन्न सक्ने अवस्था चाहिँ गाह्रो छ छैन अहिले पनि सक्छ अहिले पनि सम्भावना प्रेसर चाहिँ जस्तो प्रेसरको कुरा गर्ने हो भने त संस्थागत विद्यालयहरू निजी विद्यालयहरूको प्रभाव पनि अलि बढी नै आइरा होला अब संस्थागत विद्यालय खास गरेर केही ठाउँमा चाहिँ अस्ति अनुमान गर्दाखेरि उहाँहरूले खासै धेरै त होइन तर केही कक्षाहरू जस्तै आठ कक्षालाई एक दिन नौलाई एक दिन दसलाई एक दिन यसरी बोलाएर चाहिँ भौतिक रूपमा पढाइ भएको अनुगमनले रिपोर्टले देखायो त्यसमा धेरै विरोध भयो भयङ्कर चाहिँ कसैले चलाउने कसैले नचलाउने अब उहाँहरू पनि बाध्यता छ फेरि अब आर्थिक रूपले चाहिँ शिक्षकहरूलाई तलब दिनु पऱ्यो कोही चाहिँ भाडामा बस्नु आछ घर भाडा तिर्नु पऱ्यो त्यो फी उठाउनको निम्ति पनि विद्यार्थीसँग टचमा आइरहनु पऱ्यो त्यसकारण यो विवाद चाहिँ छ तर भौतिक रूपमा चाहिँ मैले देखेको कोहलपुरको हकमा चाहिँ भौतिक रूपमा अहिले तत्कालै विद्यालय सञ्चालन गर्न स्थिति गाह्रो छ खोपको सुनिश्चितताको लागि चाहिँ नगरपालिकाले कति पहल गरिरहेछ विद्यार्थी र शिक्षकका हकमा अब सङ्घीय सरकारले बाटै हो जति पनि हामीलाई जति सङ्ख्यामा दिन्छ हामीले शिक्षकहरूलाई लगायौँ बाह्र कक्षाको परीक्षा दिने विद्यार्थीलाई अठार वर्ष पुरा भएकाहरूलाई सबैलाई लगायौँ दुई तिन दिनसम्म हिजोसम्म पनि हामीले चाहिँ छुटफुट हुनुहुन्छ भने आउनुहोस् भनेर चारवटा खोप केन्द्रहरू गऱ्यो के अरे स्कुलहरूलाई चाहिँ चारवटा केन्द्र बनाएर बाह्र कक्षाको परीक्षा दिने सम्पूर्ण विद्यार्थीहरूले हाम्रो तथ्य यहाँको डाटा अनुसार लगाउनु भयो सो अब तपाईँसँग संवाद गरिरहँदा अरू थुप्रै विद्यालयसँग सरोकार राख्ने व्यक्तिहरूले पनि केही अपेक्षा चाहिँ गरिरहनु भएको होला कि शिक्षा क्षेत्रको सन्दर्भमा अबको निकास चाहिँ कोहलपुरले के दिन सक्छ भन्ने विषयमा चाहिँ अपेक्षा गरिरहनु भएको होला एकदम सरोले चाहिँ खास गरेर अहिले भौतिक रूपमा कक्षा सञ्चालन नभए पनि धेरै विद्यालयबाट शिक्षककै अभाव आइरहेछ शिक्षक हामीलाई यो विषयको शिक्षक चाहियो फलानु स्कुलले एउटा प्रत्येक स्कुलले लगभग शिक्षक माग गरेको अवस्था हो अब भौतिक संरचनाहरू सङ्घीय सरकारबाट आउँछ दुई कोठे चार कोठे बिल्डिङहरू शौचालयहरू अनि गएर पुस्तकालयहरू अनि यो कम्प्युटर कार्यक्रम ल्याब कार्यक्रम साइन्सको यो चाहिँ सङ्घीय सरकारबाटै कोटाको रूपमा चारवटा छवटा दुईवटा आएको हुन्छ त्यसलाई हामीले आवश्यकता अनुसार चाहिँ शिक्षा शाखाले शिक्षा समिति बसेर डिस्ट्रिब्युट गर्छ तर अन्य रूपमा चाहिँ सरहरूले अन्य विद्यालयबाट माग भनेको शिक्षककै माग छ बढी जसो अहिलेको हेर्दा फेरि अब सक्छ नगरपालिकाले आफ्नो आन्तरिक आम्दानीबाट शिक्षकको व्यवस्थापन गर्न अब जोडिने फेरि उही कोभिडमा गएर जोडिन्छ नगरपालिकामा पनि राजस्व उठ्यो भने हामी एउटा नेपालीहरूमा मैले के देखेँ भन्दा बाहिरको पनि मैले एउटा सामान्य तथ्याङ्क कर तिर्नेको स्वत आफू गएर उपस्थित भएर चाहिँ स्वैच्छिक कर तिर्ने यहाँ स्वैच्छिक आफ्नो चाहिँ सम्पत्तिलाई स्वैच्छिक मूल्याङ्कन गरेर कर तिर्नुहोस् भन्दाखेरि सबै हिचकिचाट हुने द यो बेच्ने बेलामा चाहिँ मेरो एक करोडको प्रोपर्टी छ एक करोड बनाइदिनुहोस् भन्ने कर तिर्ने बेला बिस हजारको बिस लाखको देखाउने भन्न खोजेको हामी कर तिर्न अथवा चाहिँ राज्यलाई चाहिँ आफूले आम्दानीबाट दुई चार पर्सेन्ट दिन चाहिँ हिचकिचाट हुन्छौँ त्यो नभएपछि राजस्व उठ्ने हो राजस्वले हो चाहिँ नगरपालिका पनि चल्ने माथिबाट आउने निश्चित योजनाहरूमा बजेट आउँछ नगरपालिकाले त्यही बजेटलाई यो कोहलपुर नगरपालिकामा पन्ध्रवटा वडामा बाँड्नु पऱ्यो र आफ्नो आर्थिक अवस्थाले नै योजनाहरू बनाउने अथवा सहयोग गर्ने कुरो हुन्छ तैपनि शिक्षा क्षेत्रमा यत्रोजना शिक्षकहरूलाई चाहिँ करिब करिब एक करोड पच्चिस लाख रुपियाँ चाहिँ शिक्षकहरूलाई र अन्य शीर्षकहरूमा यहाँ धेरै चाहिँ कार्यक्रमहरू मैले यहाँ हजुरको अगाडिदेखि म गरिरहेको छु सामुदायिक विद्यालयमा साक्षरता निरन्तरता कार्यक्रम अनि गएर सिकाइ केन्द्रहरूमा क्षमता विकास कार्यक्रम नगर विद्यालय अनुदान शिक्षक अनि गएर अपाङ्गता भएका विद्यार्थीहरूका लागि चाहिँ बालबालिकाहरूलाई शैक्षिक सहायक शैक्षिक सामग्रीहरू यस्ता धेरै थुप्रै कार्यक्रमहरू हामीले चाहिँ विद्यालय नगरपालिकाले सञ्चालन गर्दै आएको छ अब यो नेपाल सरकारबाटै दिवा खाजा सङ्घीय सरकारबाट आएको छ त्यही पनि यहाँ चाहिँ पनि नगरपालिकाले पनि ऊ गरेको छ थुप्रो चाहिँ थपेको सङ्घीय सरकारको आयोजनामा चाहिँ ओके ओके अरू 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 विषयमा पनि कुराकानी गरौँ जस्तो अब यो त भयो शिक्षामा पनि अझ अघि धेरै कुराहरू आइ नै सकेको छ अब विद्यालयलाई तत्काल खुलाउन सक्ने अवस्था रहेन तर पनि अब बिस्तारै कोभिडको स्थिति कमजोर भए पनि गर्दै गरौँला तपाईँ अघि मैले अघि पनि भने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको लुम्बिनी प्रदेश सदस्य हुनुहुन्छ तपाईँ कहाँ प्रेसर चाहिँ कति आउँछ क्या नेता भएको खास गरेर शिक्षकहरूको अहिले पहिला म 2045 सालदेखि शिक्षक पेसामा लागेँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन नेपालको पहिलो 2036 सालमा नेपाल सरकारमा सरकारसँग दर्ता भएको सङ्गठन हो त्यति बेला एउटा मात्रै थियो सबै दलहरूले यसैलाई
यसैको आधारमा चल्ने आधिकारिक संगठन राजनीतिक यो बहुदलीय आएपछि राजनीतिक भागभण्डाका हिसाबमा चाहिँ विभिन्न संगठनहरू गठन भए अहिले झन्डै चाहिँ 12 15 वटा चाहिँ शिक्षक संगठनहरू छन् हाम्रो नेपाल राष्ट्रिय शिक्षक संगठन कुनै पार्टीको चाहिँ वर्गीय संगठन होइन जनवर्गीय संगठन होइन यो स्वच्छ हो यसमा जुनसुकै विचारधाराको शिक्षकहरू पनि यसको नेतृत्व अथवा यसमा सदस्यता लिन सक्नुहुन्छ अब हामीलाई अहिले खास गरेर हामीले यो नेपाल राष्ट्रिय शिक्षक संगठनले 36 सालदेखि शिक्षकहरूलाई विभेद गरिने कर्मचारी र निजामतीसँग चाहिँ विभेदको रूपमा हेरिन्थ्यो तलब स्केल नै फरक थियो यो संघर्षले अहिले लगभग तलब स्केल एउटै छ अब थाई र अस्थायीको कुरा थियो त्यो पनि थाई र अस्थायी लगभग लगभग टुङ्गिसकेको अवस्था छ अस्थायी शिक्षकहरू थोरै हुनुहुन्छ आयोग पनि अहिले शिक्षक आयोगको पदाधिकारी नभएको हुँदा केही समय रोकिएको थियो अहिले पूर्ण भएको छ भन्दा सुनिएको छ मैले समाचारबाट र आयोग छिटै खोल्दैछ खास गरेर शिक्षकहरूले हामीसँग आउने समस्याहरू भनेका सरुवाका समस्याहरू सबभन्दा चाहिँ अहिले देखिएको मैले अघि वितरणमा समान पहुँच हुन्छ कि हुँदैन भन्ने प्रश्नको एउटा प्रश्न यता पनि हो त्यो विषयमा पनि हो होइन वितरणमा नगरपालिकाले यहाँ वितरण गर्ने कुराहरू रह्यो जस्तो दरबन्दी मिलानका सवालमा त कि सङ्गठनभित्रको पनि कि तपाईँ पक्ष हुनु पर्यो कि तपाईँसँग चुनाव लडेर हारेको मान्छेले त उसले रोजेको ठाउँमा जान पाउँदैन होला होइन होइन बिल्कुलै त्यस्तो छँदै छैन उहाँको योग्यता क्षमता अनुसार अनि हामीले एउटा हजुरले ऊ गर्नु भएन होला हामीले एउटा फर्म नै भराएका छौँ एक नम्बरमा कुन विद्यालय दुई नम्बर कुन विद्यालय तिन नम्बर कुन विद्यालय उहाँले जान चाहेको त्यसैको आधारमा पहिलोमा रोजेको ठाउँमा उहाँभन्दा सिनियरले रोजेको छ भने उहाँ दोस्रो विद्यालयमा जानुहुन्छ हामीलाई कुनै विवाद भएन हामीले निष्पक्ष रूपमा कुनै राजनैतिक भेदभाव बिना कुनै सङ्गठनको भेदभाव बिना दरबन्दी मिलान गरेका छौँ कुनै विवाद आएको छ त्यसो गर्दै गर्दा फेरि तपाईँ यो अहिले राष्ट्रिय शिक्षक सङ्गठन कसैको भनौँ न भातृ शुभेच्छुक संस्था नभए पनि चुनाव लड्दा त प्यानलै बनाएर लड्ने होला प्यानल बनाए पनि आउने देखिन्छ नि त्यो शिक्षकै सङ्गठनकै सदस्यहरू लड्ने हो त्यसमा कुनै पार्टीको हस्तक्षेप हुँदैन यसमा पार्टीको प्यानल त अब यो मान्छे हामी यत्रो नेपाली छौँ विचारधारा त फरक व्यक्तिको फरक फरक त हुन्छ नै तर पनि सङ्गठनभित्रकै साथी आफ्नो आफ्नो ग्रुप भनौँ न पार्टीभित्र गुट हुन्छ भने जस्तै सङ्गठनभित्र पनि नहोला भन्न सकिन्न छ तैपनि हामीले अहिलेसम्म म अहिले जिल्लामा बसेर त्यसपछि प्रदेशको एउटा सदस्य हुँ हामी सबै सहमतिमा गरेका छौँ भोटिङ भएको छैन मैले 46 सालदेखि अहिलेसम्म ओके अनि आरोप पनि लाग्छ किन भन्दा शिक्षकहरूले नै विद्यालयमा राजनीति सिकाउँछन् राजनीति गर्ने एउटा थलो चाहिँ बनाउने शिक्षकहरूले नै हो भनेर आरोप लगाउँछन् नि यसलाई मैले सरकारी विद्यालय बिग्रिनुको एउटा कारण त्यो पनि हो भन्छन् कतिपयहरूले शिक्षक मैले अन्त हजुरलाई एउटा इतिहाससँग जोडेँ मेरो बुवा पनि पहिला टिचर हुनुहुन्थ्यो उहाँले सुई लगाउने पनि सक्नुहुन्छ अनि गएर चाहिँ डक्टरले दिएको प्रिपरेसन हेरेर औषधि हेरिदिने कति बेला खाने के गर्ने सोध्ने यी त्यो भन्न खोजेको मैले कहाँनिर भन्दाखेरि शिक्षक एउटा यस्तो बढी ऊ पेसा हो गाउँघरमा उसलाई डक्टर वकिल न्यायाधीश अब के भन्नुहुन्छ त्यसलाई एउटा जाने बुझेको व्यक्ति हो बौद्धिक व्यक्ति हो भनेर चाहिँ हेर्छन् त्यस कारण शिक्षकसँग पनि एउटा विचार त हुन्छ नि त्यो विचारलाई उहाँहरूले चाहिँ जनतासँग भनौँ अब गाउँघरमा चाहिँ उहाँहरू गाउँघरसँग जोडिनुहुन्छ त्यहाँ गएर जोडिन्छ त्यस कारण उहाँहरूले राख्ने अभिव्यक्तिहरूलाई कुनै न कुनै राजनीतिसँग त जोडिन्छ यसमा दुई मात्रै छैन अब त्यसलाई राजनीति नै गर्यो भनेर पेसामा प्रतिबद्ध हुनुहुन्छ अन्य समय उहाँले चाहिँ कुनै सिद्धान्त त बोक्नु भएको छ यसमा दुई मत छैन यो र त्यो भन्नु परेन सिद्धान्त बोक्नु भएको छ उहाँले चाहिँ आफ्ना शुभेच्छक अथवा छिमेकी अथवा गाउँघरमा त्यो त अभिव्यक्त गर्नुहुन्छ नै यसमा दुई मात्रै छैन त्यसलाई राजनीति भनेर अथवा चाहिँ उहाँले पेसा नै आफ्नो चाहिँ दाउमा राखेर अथवा चाहिँ पढाइमै हेम्पर गरेर त्यो समयमा 10-4 बाहेक त एउटा नैसर्गिक अधिकार हो भन्ने मलाई लाग्छ सरले समाचारको कुरा धेरै पटक गर्नुभयो मैले समाचार सुने यो सुने भन्नुभयो त्यो समाचार सुन्नुभएको भएन जस्तो चुनावको प्रचार गर्न जाने बेलामा विद्यालय छोडेर शिक्षक चाहिँ प्रचारमा झन्डा बोकेर हिँडेको सुन्नुभयो भएन खै त राज्यले समात्न पऱ्यो नि अनि प्रमाणसहित कारवाही गर्नु पऱ्यो नि जस्तो प्रमाण त उहाँहरू आफै फेसबुकमा नारा लगाउँदै गरेको फोटो हालिराख्नु भएको हुन्छ त अनि खै त राज्य सरकार कानुन गर्नु उहाँहरूलाई खै त कारवाही गरेको त गर्नु पर्थ्यो हो त्यही भएर अब नेतृत्वको भूमिका चाहिँ खै कहाँनिर खोज्ने क्या अब मैले तपाईँसँग नेता भएका कारणले मैले भने त क्लास छोडेर जानुभएको छ भने कारवाही पर्नुहुन्छ 10-4 बाहेक उहाँले चाहिँ आफ्नो व्यक्तिगत विचार चाहिँ अझ हजुरलाई मैले एउटा कुन देशको मैले हेरेको थिएँ ठ्याक्कै छैन पेसामा कुनै पनि पेसामा आबद्ध छ भने पेसाबाट छोडेर राजनीतिक पार्टीको उम्मेदवार भएर जित्यो भने त्यता हाऱ्यो भने पुनः आफ्नो पेसामा फर्किने यो पेसागत
संगठन का हक हित का अधिकार मा त्यो पनि पर्छ विदेश तिर हामीले त्यो उ पनि भयो प्र्याक्टिस पनि भइसक्या छ विदेश तिर हाम्रो यहाँ नेपालमा नभएको मात्र यो त्यसो भए त अब अहिले नयाँ बनेको पार्टी ले शिक्षकहरूलाई पेशागत पेशाकर्मीहरूलाई चाहिँ सदस्यता दिदैन भने सुधार्न खोजेको हो यसले अब कुनै ठाउँमा मैले हजुरले एउटा शब्द भनिरहँदा मैले अब अहिले त्यसलाई प्रमाणित गर्छु केही ठाउँमा त्यस्तो नभएको होइन राजनीतिकले गर्दा के अरे शिक्षकहरूले गर्दा पढाइमा हेम्पर भएको अथवा नभएको होइन भएकै हो त्यसलाई अलिकता ट्र्याकमा ल्याउन के अरे नियम कानुन बुद्ध बनाउनु नै पर्छ यसमा दुई मात्रै छैन शिक्षक भएपछि आफ्नो पेसामा प्रतिबद्ध हुनुपर्छ त्यसपछि अन्य समय उसको व्यक्तिगत नैसर्गिक अधिकारमध्ये उसले चाहिँ आफ्ना विचारहरू चाहिँ समाजमा राख्न पाउनुपर्छ त्यसलाई मैले किन पनि तपाईँलाई यो तपाईँ त अब साङ्गठनिक रूपमै वकालत गर्ने ठाउँमा भएको कारणले गर्दा यस्ता कुराहरू तपाईँहरूले नै नीति नियम बनाउनुपर्छ अलिक कडा गर्नुपर्छ भन्नुभयो भने त अवश्य पनि शिक्षा सरकारी शिक्षा क्षेत्र चाहिँ सुध्रिन्छ होला भन्ने लाग्यो हामी केही एकमा नेताहरू जस्तो तपाईँसँग कुरा गरिरहँदा यस्तै सङ्गठनकै नेताहरू पनि चुनावी अभियानमा होमिएको नदेखेको भने होइन हामीले पनि देखिराखेकै छौँ होइन हो यो स्थितिलाई चाहिँ सुधारेर सरकारी विद्यालयको शैक्षिक गुणस्तरलाई वृद्धि गर्नमा तपाईँहरूको सङ्गठनमा आबद्ध हुने नेताहरूको भूमिका हुँदैन त एकदमै हुन्छ हामीले पहिलो पार्टी हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कुनै पनि सदस्य चाहे त्यो साधारण सदस्य होस् चाहे कुनै पदाधिकारी होस् ऊ क्वालिफाइड हुनुपर्छ आफ्नो सिस्टममा हुनुपर्छ समयलाई ख्याल गरेर विद्यार्थीहरूलाई चाहिँ कुनै किसिमको हेम्पर हुने काम गर्नु हुँदैन र कुनै पनि विचारले चाहिँ हामी चाहिँ पढाइमा चाहिँ बाधा पुर्याउनु हुँदैन विद्यालय हामी नोक्सानी गर्नु हुँदैन भन्नेमा जहिले पनि हाम्रो बैठक बस्दा हामी उदाहरणीय हुनुपर्छ है अन्य सङ्गठनभन्दा भनेर हामीले केन्द्रको निर्देशन प्रदेशले जिल्लालाई निर्देशन जिल्लाले आफ्ना चाहिँ स्थानीय तहहरूलाई निर्देशन दिएको अवस्था हो यसमा हामी चाहिँ साथीहरूले यदि हाम्रो सङ्गठनको कुनै साथीहरूले गल्ती गर्नुभएको छ भने हामी त्यहाँनिर उहाँलाई चाहिँ सचिनुस् भनेर मौका दिन्छौँ यसमा दुई मत छैन अब चाहिँ हामी अन्तिमतिर आइसकेका छौँ अन्तिममा चाहिँ अब तपाईँसँग एउटा शिक्षक भएका नाताले तपाईँले अभिभावकबाट गर्ने अपेक्षा चाहिँ के हुन्छ अभिभावक भन्नाले विद्यार्थीका आमा बुवाहरूबाट यो समयमा यो पेन्डेमिक पिरियड जुन चलिराखेको छ विद्यालय जान पाइराखेका छैनन् विद्यार्थीहरू यो समयमा चाहिँ उनीहरूको अध्ययन गर्ने बानी नै हराउन थालिसक्यो एकदमै यो अवस्थामा चाहिँ अभिभावक यसले अलिकता यो कोभिडको कारण विद्यालयमा जान नपाउनु कारण हामी सबैलाई थाहा भयो तर अभिभावकहरूले के गरिदिनु पऱ्यो भन्दाखेरि आफ्नो बच्चाहरूलाई अलिकता भए पनि समय दिनुहोस् अहिले धेरै कस्तो भयो भन्दाखेरि यो मान्छेलाई चाहिँ मानसिक पीडा भइसक्यो बच्चाहरू विचलित भएको अवस्था हो राम्रो विद्यार्थीहरूले स्कुल जान नपाउँदा धेरै पीडा भएका छन् उनीहरूलाई मानसिक विचलन आइसकेको छ त्यसकारण बच्चाहरूलाई अभिभावकहरूले के गर्नुहोस् भन्दाखेरि अनलाइन कक्षामा चाहिँ जोइन गराइदिनुहोस् थोरै समय भए पनि आफ्नो बच्चाहरूलाई रेखदेखमा राख्नुहोस् उता कहीँ त्यो आफूले हेलचेक्राई गरेर गार्जियनले हेलचेक्राई गरेर विद्यार्थीले भोलि अप्रिय घटना नघटोस् म अहिले यो समय सापेक्ष म एउटा हाम्रो एउटा विद्यार्थीहरूलाई करियर गाइडेन्स भन्ने कार्यक्रम छ त्यसमा हामीले चाहिँ आफ्नो वृत्ति कसरी चाहिँ फिक्स गर्ने भन्दा भविष्यमा के बन्ने भन्ने एउटा कार्यक्रम पनि सञ्चालन गरेका छौँ हामीले यो एउटा संस्थाहरू छ तिन चारवटा संस्था छ हामीसँग त्यसमा उसले सर्वे गरेको अनुसार अहिले विद्यार्थीहरूमा यही मानसिक पीडा चाहिँ धेरै देखियो सुसाइड गरेका केसहरू आइरहेछन् त्यसकारण अभिभावकहरूले त्यतातिर अलिकता आफ्नो बच्चाहरूलाई विद्यालय नगए पनि विद्यालय जाने वातावरण नभएको हुँदा विद्यालय नगए पनि घरमा अलिकता समय दिएर उनीहरूलाई पाठशालाकै भूमिका निर्वाह गरिदिन घरमा चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने अलिकता समय दिने चाहिँ के गरिरहेछ गतिविधि कोठामा एक्लै बसिरहेको हुन्छ त्यस्तो अवस्थामा गएर कमसेकम अब के गरेको छस् खाना खा चिया खा पानी खा उसले पढेको छ कि अन्य केही गलत कामहरू गरेको छ कि समय चाहिँ अलिकता गार्जेनहरूले दिनुपर्छ भन्ने मलाई लाग्छ अब नगरपालिकाको नगर प्रमुखको सचिवालयका तर्फबाट कोहलपुरवासीको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ हामी यो अहिलेको अवस्थामा सबै संयमित हौँ कोहलपुरमा एउटा के देखियो भन्दाखेरि हामीले अलिकता अहिले यो लकडाउन भन्दै गर्दा खुला भइसकेको अवस्था छ भिडभाड धेरै छ हामी सुरक्षाका मापदण्ड भन्छौँ मास्क मैले बजारमा हेर्दा एउटा दुईवटा कार्यक्रममा अस्ति पनि गएको थियौँ हामीहरूले मास्क वितरण गर्दै हिँड्यौँ धेरै व्यक्तिहरूले लापरवाहीको अवस्था छ खास गरेर कोहलपुरमै त्यसकारण त हामी आफू नै जब सोचिएनौँ आफू नै चाहिँ आफूलाई सोचेनौँ भने अर्काको लागि त हामीले सोच्नै सक्दैनौँ त्यसकारण सुरक्षाका मापदण्ड अप्नाऊ कम्ती पनि मास्क ग्लोभ्स सेनिटाइजर प्रयोग गरौँ सामाजिक दूरी भौतिक दूरी अब सामाजिक दूरी भन्दा पनि भौतिक दूरीहरू कायम गरौँ अति आवश्यक काम बाहेक अन्य समयमा ननिस्कौँ भन्ने मैले चाहिँ
अब जान्दा जान्दै एउटा प्रश्न सोधौं झैं लाग्यो मलाई अबको तपाईको जस्तै अघि हामीले थोरै इन्फर्मल कुरा गर्दाखेरि एउटा कुरा राजनीतिमा अहिले अलिकति नैतिकता हराएको हो कि भन्ने खालको घटनाहरू देखिन थाले भनेर भनेका थियौं हामीले अहिले तपाई शिक्षण पेशामा हुनुहुन्छ र अहिले काजमा चाहिँ नगरपालिकाको नगर प्रमुखको सचिवालयमा काम गर्ने गरी यता आउनु भएको छ अब 5 वर्ष सकिनलाई त भई सकला 2-4 महिना चाहिँ जान्न सकिन थाल्यो यसपछि तपाईको बाटो के हो त्यही फेरि पुरानै शिक्षण पेशामा यहाँलाई व्यक्तिगत आफ्नो पारिवारिकसँग जोडे मैले मेरो बुवा 2033-34 सालदेखि 46 सालसम्म शिक्षक पेशामा आबद्ध हुनुभयो त्यो शिक्षक पेशापछि बुवा चाहिँ राजनीतिक क्षेत्रमा आउनुभयो तीन अवधि कोहलपुर नगरपालिकाको 46 सालपछिको अहिलेसम्मको नेतृत्व उहाँले सम्हालिरहनु भएको छ मैले भन्दै गर्दा अब यो परिवार भित्रबाट सायद आवश्यकता पर्यो भने जनताको सेवा गर्ने हिसाबले अब यहाँनेर फेरि अहिले जोडी हालौ अब यसलाई अन्यथा नजाओस् व्यक्ति कहिनकै कुनै न कुनै पार्टीमा जोडिन्छ म त्यसलाई मैले स्वीकार्छु त्यसकारण पार्टीले मूल्यांकन गर्यो र आवश्यकता महसुस गर्यो भने सामाजिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा जनप्रतिनिधिको हिसाबले उत्रिने चाहिँ सोच चाहिँ बनाएको छ भनेको अब यो स्थानीय तहको अर्को निर्वाचन आइरहँदा हामीले चाहिँ शिक्षक भनेर सम्बोधन गर्न नमिल्ने अवस्था आउन सक्ने बढी देखिए सम्भावना हैन त तर केही अहिले अहिलेलाई त्यही भनौ सोच चाहिँ आफ्नो मेरो विचारले गर्दा फेरि मैले त्यो सोच चाहिँ बनाएको छु हस हुन्छ यो बिहानको समयमा कोहलपुरको शिक्षा क्षेत्रका सन्दर्भमा कुराकानी गर्यौ हामीले हाम्रो समयलाई स्वीकार दिनुभयो र व्यस्त समयका बीचमा पनि स्टुडियोसम्म आइदिने कष्ट गर्नुभयो यो संवाद र समयका लागि तपाईलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद यो मेरा आफ्ना व्यक्तिगत पारिवारिक शैक्षिक क्षेत्रका समस्याहरू वर्तमान कोभिडले पारेको असरहरूका समयका यी विषयहरूमा आफ्ना व्यक्तिगत भनाइहरू यहाँ राख्ने मौका दिनुभएकोमा नेपाल टेलिभिजन कोहलपुरलाई पनि धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू हामीले आज संवाद गर्यौँ खास गरी कोहलपुर नगरपालिकाभित्र नगरपालिकाले शिक्षा क्षेत्रमा गरिरहेको अहिले यो पेन्डेमिक पिरियडमा चाहिँ गरिरहेको के गरिराखेको छ अबको बाटो चाहिँ के हुनसक्छ विद्यालय खुल्ने नखुल्ने दुई धारका बहस भइरहँदा चाहिँ नगरपालिकाको स्पष्ट धारणा तत्कालीन अवस्थामा यही अवस्थामा चाहिँ अहिले भौतिक रूपमा कक्षा सञ्चालन गर्न सक्ने अवस्था कोहलपुरमा छैन त्यसकारणले यसलाई बहसको विषयभन्दा पनि सुरक्षित र सतर्कता कसरी अप्नाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आफ्ना अभिभावकत्व कसरी निर्वाह गर्न सकिन्छ बालबालिकाहरूलाई समय दिने गरी आफैले चाहिँ घरमै पाठशालाको व्यवस्थापन गरेर सिकाइको वातावरण त्यहाँ चाहिँ बनाऊ भन्ने आजको निष्कर्ष रहेको छ हेमकुमार रावत हुनुहुन्थ्यो नेपाल राष्ट्रिय शिक्षक संगठन लुम्बिनी प्रदेश कमिटीका सदस्य एवं कोहलपुर नगरपालिकाका नगर प्रमुखको सचिवालयमा उहाँ अहिले त्यहाँ काम गरिरहनु भएको थियो अहिलेको यो संवाद को श्रृङ्खलालाई यहीँनिर रोक्छौँ केही बेरमा हामी जिल्ला अपडेटका साथमा फेरि उपस्थित हुनेछौँ हामीसँग रहनुहोला विश्रामपछि तपाईँलाई फेरि स्वागत छ अब हामी जिल्ला अपडेट सेगमेन्टमा प्रवेश गर्दैछौँ जिल्ला अपडेटमा खास गरी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका 31 जिल्लामध्ये कुनै एउटा जिल्लामा भएको पछिल्लो घटनाक्रमका विषयमा त्यहाँ स्थित हाम्रा संवाददाता अथवा सरोकार राख्ने निकायका प्रमुख एवं प्रतिनिधिज्यूसँग हामी टेलिफोनमा संवाद गर्ने गरेका छौँ आजको श्रृङ्खला हामी खास गरी यो आजको दिनमा चाहिँ रूपन्देही जिल्लामा बाढीजन्य भनौँ न पछिल्लो पटक मौसमी प्रभावका कारणले गर्दा सृजित परिस्थितिका माथिको विषयमा कुराकानी गर्न अथवा क्षतिको विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन संवादमा त्यहाँ स्थित हाम्रा संवाददाता केशव भण्डारीसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ केशवजी टेलिफोन लाइनमा आइसक्नु भएको छ म कुराकानी गर्दैछु केशवजी स्वागत छ यहाँलाई के छ अहिले रूपन्देहीमा खास गरी मुख्य बजार क्षेत्र प्रदेशको अहिले अस्थायी राजधानीका रूपमा रहेको क्षेत्रमा नै बाढी आयो भन्ने समाचारहरू यहाँहरूले नै पठाइरहनु भएको थियो पछिल्लो विवरण चाहिँ सुनाइदिनुहोस् खास गरेर रूपन्देही र त्यसमा पनि अझै बुटवल अझै बढी प्रभावित भएको छ र रूपन्देहीमा अहिलेसम्म झन्डै 950 भन्दा बढी घरमा चाहिँ बाढीका कारणले त्यो अभिधान जुन विवाहदेखि परेको अभिधान वर्षका कारणले क्षति भएको छ र झन्डै 400 घरमा अलिक बढी क्षति जुन त्यो 950 मध्ये 400 घरमा अलिक बढी नै क्षति भएको
भनेर हामीलाई पर्वत जिल्ला अधिकारी असलम तामाङसित मैले केही बेर अगाडि कुराकानी पनि गरेको थिएँ, त्यो जानकारी गराउनु भएको छ। र झन्डै 3 दर्जनभन्दा बढी घर कामै नलाग्ने गरी पुरै चाहिँ बगाएको अथवा क्षति भएको विवरण चाहिँ प्राप्त भएको छ। र यसै गरी त्यो चाहिँ 3 जनाको मृत्यु भएको छ यस अवधिमा, जुन बाढीका कारणले बगाएर पहिरोको कारणले पुरेर चाहिँ 3 जनाको मृत्यु भएको छ रूपन्देही जिल्लामा भने 2 जना अझै पनि बेपत्ता रहेको अवस्था छ। पुरुषोत्तमजी बुटोलको बुद्धनगरमा त्यो अहिले झन्डै 50 घर विस्थापित हुनुहुन्छ, त्यहाँ अहिले 20 घर त स्थानान्तरण गर्नुपर्छ भनेर पर्वत जिल्ला अधिकारीले चाहिँ हामीसँग कुराकानी गर्नुभएको थियो भने झन्डै 40 घर स्थानान्तरण गर्ने अवस्थामा चाहिँ ज्योतिनगरको पहिरोले चाहिँ पुरेको अवस्था छ, त्यहाँको अहिलेको चाहिँ त्यस्तो अवस्था छ। जस्तो यति क्षति भएको यो अन्तिम विवरण हो या यसलाई प्रारम्भिक विवरणका रूपमा भनेको छ जिल्ला प्रशासनले? प्रारम्भिक विवरणकै रूपमा चाहिँ लिनुपर्छ, किन भन्दा अझै पनि पुरै विवरण चाहिँ आउन बाँकी छ। धेरै ठाउँमा धेरै जुन स्थानीय तहहरूमा भएको क्षतिका कारणले गर्दाखेरि सबै विवरण चाहिँ आइसकेको छैन। यद्यपि अहिले प्रारम्भिक विवरणमा यो देखिएको छ धेरैका किसानहरूका चाहिँ खेत बगाएको अवस्था छ भने कुखुरा हाँस अनि यसै गरी बाख्रा बोटाहरू पनि फलसहित बगाएको अवस्था छ र उद्योगहरूमा पनि ठुलो क्षति पुगेको अवस्था छ। पुरुषोत्तमजी जस्तो अहिले चाहिँ अब प्रारम्भिक रूपमा मानव जीवनको रक्षा गर्नुपर्ने प्रमुख दायित्व भनिराखेको छ जिल्ला प्रशासन कार्यालयले, यो सन्दर्भमा चाहिँ त्यहाँबाट प्रभावित हुनुभएका जस्तो तपाईँले अघि भनेअनुसार 400 घरमा बढी क्षति पुगेको छ, 40 घर चाहिँ त्यहाँ अहिले पनि प्रभावित अति बढी प्रभावित भएका छन्, उनीहरूको पुनर्स्थापनाका लागि दीर्घकालीन कुरा त्यो फरक पाटो भयो, अहिले तत्काललाई सुरक्षित रूपमा राख्नका लागि कस्तो व्यवस्थापन मिलाइएको छ? खास गरेर यो बुटोलको ज्योतिनगरमा अलिक ठुलो नै पहिरो गयो र त्यहाँ जुन विस्थापित 100 घर विस्थापित हुनुभएको छ अहिले अहिले पनि जोखिम छ, माथिबाट लेदो सहितको पहिरो झर्ने क्रममा रोकिएको छैन। यद्यपि हिजोदेखि हिजो साँझदेखि घाम लागेका कारणले कम भएको छ, यद्यपि त्यहाँ अहिले पनि पानी जुन बादल मडारिन्छ त्यहाँका स्थानीयहरू तरसित भएर त्यहाँ बस्न सक्ने स्थिति छैन, त्यस कारणले पनि त्यहाँका धेरै स्थानीयहरू उज्यालोमा पहिरो आएको कारणले गर्दाखेरि जोगिन सफल हुनुभएको छ र त्यहाँ अलिकति सचेत नागरिकहरू अलिक पहिले नै आफूहरूले त्यसको व्यवस्थापन सूचना चाहिँ प्रवाह गरेर नेपाली सेना सशस्त्र प्रहरी र स्थानीय तहको चाहिँ समन्वयमा सामान सार्नुभएको छ र कोही चाहिँ आफन्तको घरमा जानुभएको छ, कोही भाडा खोजेर छुट्टै ठाउँमा बस्नुभएको छ, उहाँले धेरैले आफै व्यवस्थापन गर्नुभएको छ। तर स्थानीय तहले बुटोल क्याम्पसमा बुटोल बहुमुखी क्याम्पसमा राख्नका लागि तयारी गरिरहेको थियो र अहिले त्यहाँ चाहिँ धेरै उपस्थित हुनुहुन्न, उहाँहरू चाहिँ आफै व्यवस्थापन गर्ने भएको छ। यसैले बुद्धनगरमा जुन झन्डै 40 घर 50 घर जति त्यहाँ विस्थापित हुनुभएको छ उहाँलाई नवीन औद्योगिकमा राखिएको छ, केही आफन्तकोमा जानुभएको छ। पुरुषोत्तमजी धेरै जसो चाहिँ आफ्नो व्यवस्थापन आफै गरिराख्नु भएको छ हो अहिले त्यही अवस्था छ। मैले केही त्यहाँ विस्थापितहरूसँग पनि कुराकानी गरेको थिएँ, उहाँहरूले अब त्यहाँ जाँदाखेरि पछि सामानहरू राख्नेदेखि लिएर अन्य कुरामा चाहिँ असहज हुनसक्छ, त्यस कारणले आफै कोठाहरूमा व्यवस्था गरेर राखियो भने ती सामानहरू सुरक्षित हुने र अन्य कुराहरूलाई पनि आफूलाई सहज हुने कारणले गर्दाखेरि हामी यसरी आफै सरेका हौँ भनेर भन्नुभएको थियो। स्थानीय तहले त्यहाँ राख्ने व्यवस्था त गरेको थियो, सामूहिक बस्दाखेरि कोरोना महामारीको जोखिम छ, त्यस कारणले पनि हामी चाहिँ आफै आफ्नो व्यवस्थापन गऱ्यौँ भनेर उहाँहरूले बताउनु भएको थियो। जस्तो अति विपन्न अथवा न्यून आय भएका व्यक्तिहरूको घर पनि त्यहाँ क्षति भएको होला, उहाँहरूको व्यवस्थापन चाहिँ कसरी भइराखेको छ? उहाँहरूको व्यवस्थापन मैले भने जुन नवीन औद्योगिक कदरबहादुर राईमा चाहिँ जुन विद्यालय छ त्यहाँ चाहिँ केहीहरू त्यहाँ राखिएको छ र अन्य स्थानीय तहहरू विभिन्न गाउँपालिका नगरपालिकाहरूले आफ्नै क्षेत्रमा पनि राखिरहेको र त्यहाँ खाद्यान्नहरू उपलब्ध गराएर व्यवस्थापन गरिरहेको सूचना चाहिँ हामीले प्राप्त गरेका छौँ। पुरुषोत्तमजी हस् हुन्छ, यो महत्त्वपूर्ण जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देही स्थित हाम्रा संवाददाता केशव भण्डारी। बुटोल लगायत त्यस आसपासमा भएको बाढी पहिरो लगायतका विषयमा बाट क्षति भएको विषयको बारेमा हामीलाई टेलिफोनमा जानकारी दिनुहुँदै उहाँ सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतको जिल्ला अपडेटलाई पनि बिट मार्नुपर्ने बेला भएको छ भने मर्निङ मिक्सबाट नै बिदा मागेर जानुपर्ने बेला भएको छ। कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। यहाँको बाँकी पल शुभ बितोस् भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।